नमस्कार म दार्जिलिङ विधायक निरज जुम्बा आज म यहाँ एउटा सु अवसर पाएर मुक्तिधाम डिस्ट्रिक्ट क्रिमेटोरियम ग्राउन्ड भनिन्छ मुक्तिधाम पनि भनिन्छ शमशान घाट पनि भन्छ दार्जिलिङको प्रसिद्ध जग्गा हो नामी गिरामी व्यक्तिहरूलाई यहाँ दफनाएको र आफ्नो मृत्युपछि अन्तिम हाम्रो यात्रा यहीँसम्म हुन्छ तर आज यो कोभिडको घडीमा हामीले आफ्नो अब धेरै कुरोहरू गुमायौँ गुमाउँदा गुमाउँदा पनि हामीले आफ्नो जीवनको कतिवटा हामीले अब हिन्दू धर्मवालीमा भनौँ बुद्धिस्टमा जुन प्रकारले अब एउटा दफनाउने प्रक्रियाहरू हुन्छ यो एकदमै इम्पोर्टेन्ट हो एउटा व्यक्तिको लाइफ सर्कलमा र आज आफ्नो प्राणको जोखिम लिएर यहाँ जति पनि उभिएका भोलिन्टियर भाइ अमिर गुरुङज्यूको त अब उहाँलाई परिचयको दरकार छैन तर भाइहरूले यहाँ नयाँ दुई भाइ पनि उनीहरूले जुन प्रकारले कोसिस गर्दैछ यस्तो उनीहरूको अथक प्रयास भोलिन्टियरली त्यो पनि कुनै सहुलियत बिना कुनै फेसिलिटी बिना कुनै पारितोषिक बिना उहाँले एउटा एम्बुलेन्स ड्राइभर भएर पनि यो घडीमा आएर जुन प्रकारले आज तिनवटा कोभिडको बडीहरू यहाँ दफ्नाउँदैछ एउटा रीति अनुसार दाउरा पनि दाजुले सस्तोभन्दा सस्तो दाममा दिइरहेको छ र परिवारहरू बसेको छ परिवारहरू पनि सन्तुष्ट छ आफ्नो परिजनलाई आफ्नो मित्रलाई आफ्नो कसैले आफ्नो स्वामीलाई अन्तिम संस्कार दिनु डाकबत्ती दिनु यो ठुलो धर्म निभाएको छ यो हुँदा हुँदा पनि यहाँ भाइहरूलाई हिजो केही असामाजिक तत्त्वहरू आएर यहाँनिर कुटपिट गर्ने उहाँलाई गाली गलोज गर्ने उहाँ स्वयंलाई पनि उहाँ मन भचाएर बस्नु भएको थियो तर भए पनि अब समाज सेवा उहाँले गरेको सेवा उनीहरूको त्यो गालीभन्दा ठुलो भनेर पनि आज हिजो रातभरि सोध्नु भएको छैन मैले हेरेँ त्यसो बुझेँ उहाँले फोनमा बात गर्नुभयो मैले यो विषय लिएर एसपी साहबसम्म कुरा गरेको छु जिल्ला अस्पतालको सिएमओएसलाई भनेको छु र उहाँहरूलाई पनि एउटा सेक्युरिटी दिला जस्तो भयो जसले हाम्रो यति सेवा गरिरहेको छ उनीहरूमाथि आएर यसरी है गाली गलोज गर्नु हातापाई गर्नु आमाको नराम्रो गाली यस्तो यो हाम्रो समाजले अलाउ गर्दैन र हामी सब मिलेर उहाँहरूलाई माया गर्नुपर्छ यो घडीमा किनभने भोलिको दिनमा म पनि यहीँ आउनु पर्ला को पनि यहीँ आउनु पर्ला त्यो गाली गर्ने यहीँ आउनुपर्छ अन्तिम घडीमा र अरू घडी मात्र होइन यो कोभिडको टाइममा फेरि अलपत्तो परिन्छ तर उहाँको जुन सिस्टमेटिक वेमा एउटा शवलाई एउटा लासलाई जुन प्रकारले एउटा धार्मिक प्रति धार्मिक उयसमा जुन दफ्नाउने जलाउने संस्कार गरिदिने त्यसको लागि म उहाँलाई धन्यवाद दिन पनि आएको हो उहाँहरूको दुःख बुझ्नु पनि आएको र हामी छौँ म छु तपाईँहरूको साथमा भन्ने एउटा हौसला दिनु पनि आएको र मैले पनि अब यो पिपी किट लगाएको दुई तिन घन्टा मात्र भयो जुन प्रकारले म भित्रबाट अब त्यो जलिरहेको छु गरम भइरहेको छ कस्तो अब यो दुःख छ त्यो अब मैले यहाँ देखेँ यहाँ मैले बुझेँ र भाइहरूको लागि म सांसद राजु विष्टसँग कुरा गरेको छु उहाँहरूको लागि कतिवटा सहयोगको कुरा म स्वयं हाम्रो प्रदेशको माननीय मुख्यमन्त्री जो चाहिँ हाम्रो स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ उहाँहरूको कामकाजको लागि एउटा रेगुलराइजेसनको लागि यो घडीमा जुन फ्रन्ट अब फ्रन्टल वरियर्स भन्छ फ्रन्टलको पनि एकदमै फ्रन्टल वरियर्स हो कति जोखिम छ यहाँनिर कति जोखिम छ यो त आज त म एक दिन एक दुई तिन घन्टा छु तर यस्तो काम त उहाँहरू दुई वर्षदेखि कोभिड आउटब्रेक भएकोदेखि यहाँ लागि परेको छ र उहाँलाई हामीले एउटा मानवभन्दा पनि ठुलो को दर्जा दिँदै उहाँलाई सल्युट गर्दै उहाँको कामको सराहना गर्दै र सराहना मात्र होइन सठिक कामको सठिक पारितोषिक पनि उहाँले पाउनुपर्छ सम्मान पनि पाउनुपर्छ न्याय पनि पाउनुपर्छ र सुरक्षा पनि पाउनुपर्छ यहीको लागि आएको र उहाँलाई फेरि पनि मेरो साथ पनि छ मेरो तपाईँहरूलाई हौसला पनि छ र तपाईँले राम्रो काम गर्नुहोस् तपाईँहरूलाई मैले नपुर्याउनु सके पनि देवी देवताले भगवान्ले तपाईँलाई सही स्थानमा पुर्याउँछ धन्यवाद